सचेत नेपाली जिन्दाबाद जिन्दाबाद सचेत नेपाली जिन्दाबाद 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 नेपाली सेना जिन्दाबाद नेपाली सेनालाई शक्तिशाली बनाऊ सचेत नेपाली पार्टीको अध्यक्ष ज्यू र सहकर्मी सहयात्री मित्रहरू सबैको नमस्कार आज धेरै कष्टको साथ धेरै मेहनतको साथ आज यस सचेत नेपाली पार्टीका जुन कार्य समिति निर्माण गरेको छ हामीले चाहेको थियौँ यी पार्टी निर्माण गरिराख्दाखेरि साथीभाइ बिच सबै साथी सहकर्मी मित्रहरू सबै स्वार्थविहीन हिसाबबाट जोडिएको होला भन्ने हामी महसुस गरेको थियौँ तर त्यो हाम्रो भावना मात्रै रहेछ त्यसो भएको कारणले यी पार्टी निर्माण जुन कार्य समिति निर्माण गरिराख्दाखेरि हामीले चाहेको थियौँ यो खालको अघि नै घोषणा गरिसक्नु भएको छ हामीलाई त्योप्रति हामीले पनि मनले कता कता दुःख लागेको छ यी सचेत नेपाली पार्टी कुनै समूह र कुनै जमात र कुनै समुदाय र कुनै धर्म विषयको लागि निर्माण गरेको पार्टी थिएन यी विश्वको ब्रह्माण्डलाई जीवन र जगतलाई मध्यनजर गर्दै हामीले यी तपाईँको चाहिँ सर्वपहिचानवादलाई अङ्गीकार गर्दै अगाडि बढ्ने हामीले कोसिस गरेको छौँ यसलाई विश्वमा लाने हाम्रो दृढ रहने नै छौँ त्यस कारण यी बिचमा जुन साथीभाइहरू आउनुभयो जोड्नुभयो र केही साथीहरूलाई हामी दुःख तरिकाले एउटा विदा गरिदिनु पर्ने एउटा भयो त्यसप्रति अत्यन्त म दुखित छु हामीले धेरै पटक उहाँहरूलाई वार्ता कमिटी नै निर्धारण गरेर एउटा रह यही पार्टीमै रहने गरी एउटा संवादको बिचमा चार पाँच दिन हामीले चलायौँ र उहाँहरूले त्योप्रति अलिक जुन तरिकाले हिजोको दिनमा जसरी उहाँहरूले नर्मम र अलिकति एउटा तरिकाले जुन संवादमा आउनुहुन्छ भन्ने हामीलाई लागेको थियो उहाँहरूले त्यो त्यसरी लिनु भएन त्यस कारण उहाँहरूको चिन्तनमा गहिरो के देखियो त भनेदेखि जनता र राष्ट्रभन्दा व्यक्तिको तपाईँको चाहिँ केही तपाईँको ओहोता प्रधान रह्यो त्यसले गर्दाखेरि यो यस्तो परिस्थिति भोलिको दिनमा पनि आउने गरी उहाँहरूसँग सम्झौता गरेर फेरि पनि यहीभित्र राखिने राख्यो भने भोलि यो पार्टीभित्र भोलि अरबौँको खेल हुन्छ आज सानो एउटा भावनामा जो तपाईँको चाहिँ जोडेको साथीहरू बिचमा अझै 10 करोडको 20 करोडको लोभलाई चाहिँ एउटा कुरा राखेर साथीभाइ बिचमा एउटा विचलन ल्याउनु खोज्छ भने भोलि यो पार्टी साँच्चीकै जनताको मन जितेर सत्तामा जाने क्रममा विदेशीको कतै इसारा र ग्रान्ड डिजाइनमा जसरी अहिले नेकपाहरू भइरहेको छ काङ्ग्रेस पनि त्यसैमा झेलेको छ मधेसवाद पनि त्यसैमा झेलेको छ भोलिको दिनमा त्यो रोग पनि हाम्रो यी पार्टीभित्र भित्रिने छ कि भन्ने हाम्रो दृष्टिकोण राख्दै उहाँहरूलाई यो सैद्धान्तिक सिद्धान्तभित्र नअडेको खालको एउटा हामीले ठहर गर्दै उहाँहरूलाई आज हामीले बिदा गरेका छौँ आजकै मितिदेखि उहाँहरूसँग यो सचेत नेपाली पार्टीको कुनै सम्बन्ध र तपाईँको सहकार्य हुन सक्दैन हुँदैन भन्ने कुरा पनि म सम्पूर्ण यो सचेत नेपाली पार्टीप्रति आस्था राख्ने सम्पूर्ण मित्रहरूमा अनुरोध त्यसो भएको कारणले आज खुसी लागेको छ हिजो पुण्य सरले हाम्रो अध्यक्षज्यूले जे जति निर्णय गर्नुहुन्थ्यो यो चाहिँ उहाँ केही साथीहरूबाट मात्रै नभएको र धेरैजना जुन पार्टीमा लागेर अगाडि बढिराख्नु भएको साथीहरूलाई के लागेको थियो भनेदेखि यो चाहिँ पुण्यजीको चाहिँ तपाईँको चाहिँ आफ्नै कम्पनी हो कि के हो भन्ने पनि एउटा कुराहरू बाहिर निकाल्यो साथीहरूले तर के हो त भनेदेखि पुण्य सरले जुन तपाईँको चाहिँ विश्वबाट लाखभन्दा बढी तपाईँ सदस्यहरू जोड्नु भएको छ त्यो झन्जित तामाङको अनुहार हेरेर झन्झुन तामाङको तपाईँको चाहिँ स्वर हेरेर जोडिएको होइन त्यस कारण यो लाखौँ तपाईँ देश र विदेशमा जोडिएको छ यो त्यो हाम्रो पुण्य सर अध्यक्षज्यूको तपाईँको दृष्टिकोण र विचार र आवाज र उहाँको तपाईँ दृढ अडाङ्गकोलाई रोज्नु भएको हो त्यसो भएको कारणले हिजोको दिनमा उहाँले जे निर्णय गर्थ्यो जस्तो निर्णय गरे पनि हामीले व्यक्तिगत रूपमा स्वीकारेर हामीले वेटिङ र धैर्य गर्नुभएको हामीसँग विकल्प थिएन त्यस यो कुराहरू साथीभाइले म धेरैपटक बारम्बार आग्रह गरेँ केही समय धैर्य त गरौँ सहनशील बन्न सिकौँ जे चिज हामीले सोचेको हुन्छ त्यो नहुनसक्छ त्यसलाई वेटिङ र तपाईँको हामी धैर्य गर्न सकेन भने त्यो चिजले गुम्न सक्छ सबै चिज टाइमिङ हुनुपर्छ टाइमिङ यदि मिलाउन सकेन भनेदेखि क्रिकेट खेल्ने बेला हामीले छक्का हान्नु जो कसलाई मन पर्दैन छक्का हान्नु मन त आउट गर्न मन लाग्छ तर टाइमिङ नमिल्यो भने आफै आउट हुनुपर्ने हुन्छ त्यस कारण हिजोको दिनमा जे जस्तो जुन साथीहरूले सहकर्मीहरूले जुन तरिकाले सोच्नुभयो बोल्नुभयो व्यवहार देखाउनु भयो त्यो अलिकति अधैर्यता हो कि अलिक सहन नसकेको हो कि
भन्ने खालको मलाई नै लागेको थियो हो मलाई पनि हिजोको दिनमा पुण्य सरले गर्दै गरेको क्रियाकलाप अलिक सैद्धान्तिक अलिकति भएन कि भन्ने म हुँदा हुँदै उहाँले अभ्यास गरे सबैले जोड्दै छ त एकैचोटि सबैले कहाँ बुझिन्छ त्यो त पढेर ठेस लागेपछि पनि महसुस हुँदै आउने कुरा हो नि त्यसकारण यो कुरा म एउटा यहाँहरूप्रति एउटा सेयर गर्न चाहन्छु यो जन्जी तामाङलाई त्यो खालको महसुस मैले अध्यक्षजीसँग सेयर गरेको छु म 3.5 वर्ष अथवा 3 वर्ष भएको थिएँ कि त्यतिखेर मेरो आमा जतिखेर पनि तपाईँको छोडेर मलाई गइहाल्नु कि वा काम गर्न गइहाल्नुहुन्थ्यो कि अनि म चाहन्थेँ आमा मैसँग बसोस् दिनभरि नै म कोसँग बस्ने त भन्ने मेरो मन चाहन्थ्यो कि अनि मेरो बुद्धि के आयो भने म रुएपछि आमा मसँग बस्छ कुनै पनि हालतमा भन्ने मेरो ध्यान जान्थ्यो आमा जानु लागेपछि म रुनु थाल्थ्यो कि जसो कि राम्रो मिठी चिज खाएर दिएपछि म रुनु थाल्थ्यो कि छेउ बसेर तर आमा बस्नुहुन्थ्यो किनकि उहाँको बाध्य त छ उहाँ जानै पर्छ आमा गएर पनि म तपाईँको चाहिँ करिब करिब 15-20 मिनट रुन्थ्यो कि फर्किन्छ कि भन्ने आशाले र पनि आमा फर्केर आउँदैन थियो त्यसपछि मैले के मनमा लिएँ भनेदेखि यो रोएर चिज समयको सन्दर्भ होइन रहेछ मान्छेलाई रिस देखाएर मान्छेले तपाईँ अनावश्यकमा गाली बेजेती गराएर यो चिज हुँदैन एक दिन यो त धैर्य त गर्नुपर्छ बुझिसकेपछि आफै ठिक भएर जान्छ हरेक चिज चाहने बित्तिकै भन्ने बित्तिकै कसैले केही प्राप्त गर्न सक्दैन त्यसमा अलिक धैर्य त आवश्यकै छ भन्ने बुझेर त्यो दिनदेखि मैले त्यो सानै त्यो तपाईँको 3 वर्ष लगभग 3.5 वर्ष भएको होला त्यहाँदेखि आमा जहाँसम्म चाहिँ म रुने थिएन जे दियो त्यो खाए बस्यो आनन्द किनकि बेलमा बेलुका त आमा आउँछ भनेको थाहा हो नि त अब त त्यसमा भुइरिलाउनु आवश्यक छैन कि त्यसो भएको कारणले हिजोको दिनमा पुण्य सरले जे जति गरे त भने केही समयपछि उहाँको बाध्य त थियो त्यो बाध्यतालाई हामी बुझ्नुपर्छ कम्युनिस्टबाट आउने साथीहरूलाई पनि उहाँको व्यवहारमा मनोगत देख्न सक्नु डेमोक्रेसीबाट आउनेले पनि तपाईँको उहाँ त अधिनायकवाद देख्न सक्नु होइन यो त विभिन्न कोणबाट हेर्छ नि त त्यो पार्टी विगतमा पार्टीमा हिँड्ने साथीहरूले त त्यो अलिकति असह्य हुन्छ तर त्यो उहाँले गर्नुपर्ने बाध्यता थियो किनकि मान्छेको बानी बिहोर भनेको तपाईँको चाहिँ चिनी जस्तो होइन कि खाने बित्तिकै गुलियो रहेछ खुर्सानी टोक्ने बित्तिकै पिरो रहेछ भनेर निर्धारण गर्न सक्ने मान्छेले तपाईँको चेक गर्नको लागि बुझ्नको लागि त थोरै पनि 6 महिना नभए 1 वर्ष लाग्छ उसको सबै कुरो बुझ्नको लागि त्यसो भयो भने केही धैर्य त हौ है साथीहरू भन्दा भन्दा पनि केही साथीहरूले हामी गुम्न पुर्न बाध्य भयो हामीले नेत बस गुमेको होइन नचाहँदा नचाहँदै पनि हामीले यो परिस्थितिको निर्णय गर्न हामी बाध्य भएका हौँ त्यसको कारणले अब हिजोको त्यो परिस्थिति त्यो घटनाले भन्ने गर्थ्यो केही साथीहरूले पुण्य सरको तपाईँको खल्तीको मान्छे हो जन्जित तामाङ जन्जित तामाङको खल्तीको चाहिँ त मान्छे हो पुण्य सर भनेको उहाँ दुईजना भएपछि पार्टी जे जसरी पनि चलाइहाल्छ नि भन्ने खालसम्म पनि अलिक दिन पछि परेन यहाँ त्यसो भएको कारणले यसको उदाहरण म यहाँ अलिकति के दिन्छु भने जसले जे भने त भने आजको यो यहाँसम्म आउनुको कारण भनेको मियो भनेको पुण्यप्रसाद सर हो अध्यक्षजी हो जसरी हिजो भन्ने गर्छ बाबुराम भट्टराई बिना प्रचण्डले के जन्युक्त त हाग्न सक्थ्यो र भनेर सबैले खिल्ली उडाउँथ्यो कि चिया पसलतिर सबै मोहन वैद्य बिना तपाईँको प्रचण्डले कहाँ सैद्धान्तिक कुरो लडाउन सक्छ र भन्ने गर्थे कि बजारमा जब मोहन वैद्यले पार्टी फुटाएर लग्यो 1 वर्ष पनि टिकाउन सकेन फर्केर आउनु परेको रामबहादुर थापा प्रचण्डै भाटोमा कतै नभएको विद्वान मान्छेले बाबुराम भट्टराईले पनि पार्टी फुटाएर गयो फर्केर आउनु पऱ्यो देवेन्द्र पौडेल तपाईँको त्यही प्रचण्ड भाटोमा भने आखिर तपाईँको चाहिँ को रहेछ त त्यहाँ तपाईँको प्रभावशाली नेता भन्ने कुरो त यहीँ दिनको घाम जस्तो सर्लङ भयो नि त माओवादीभित्र जसरी त जसले त्यही भन्यो तपाईँको चाहिँ घाम जस्तो त प्रचण्डै रहेछ नि त बाबुराम भट्टराई जस्तो मोहन वैद्य छ त मान्छे बोकेर प्रचण्डले तपाईँको 30-32 वर्षमा राजनीति संयुक्त कसरी लग्यो होला कसरी गऱ्यो होला बाबुराम भट्टराई जस्तो मान्छेले सँगै राखेर जनयुद्ध कसरी चलायो होला प्रचण्डले एक खालको व्यक्तिगत रूपमा भन्ने हो भने आखिर त्यही बाबुरामले 1 वर्ष पनि पार्टी चलाउन सकेन त भने के हुँदा भनेदेखि पार्टी चलाउन पनि टाइमिङ सिस्टम त जस्तै के भन्छ नि अध्ययन विश्लेषण संश्लेषण निरन्तर त धैर्य त कन्ने तपाईँको नियन्त्रण निर्देशन हरेक चिज हुनुपर्छ नि त सबैमा तपाईँको चाहिँ पोख्दा हुनु पऱ्यो नि त एउटा लिडरसिप त त्यतिकै हुँदैन होइन बोल्नु सक्यो भने जे पनि हुन्छ त हुँदैन नि त त्यसको टाइमिङ मिलाउनु सकेन भनेदेखि आफै दुर्घटना हुन्छ जस्तै एक खालको भन्नु भने हामी एक खालको विगतको परिघटना हामी एउटा दुर्घटनामा परेका छौँ नि त जस्तै एउटा कुरा छ गाडी चलाउने ड्राइभर खराब भयो भने हामीले गाडी सही ठाउँमा लान सक्दैन त्यो गाडीमा सर भएको फेरि पेसेन्जरहरू चाहिँ बेठिक र चालक सही भन्ने थियो त्यो गाडीले सही ठाउँमा पुऱ्याउन सक्दैन कि त्यस कारण हामीले यो गाडी सजिलो नेपाली पार्टी गाडी कुन खालको बनाउने डेमोक्रेसीको जस्तो बनाउने या कम्युनिस्टको जस्तो बनाउने त्यो गाडीहरूमा चढिराख्दाखेरि विश्वको जनता चाहिँ कहाँ पुऱ्याएको छ आणविक हतियारहरू किन तपाईँको निर्माण गर्नु पऱ्यो भनेदेखि त्यो गाडीको नि तपाईँको गन्तव्य नै सही थिएन त्यो आफ्नो जमातलाई आफ्नो समूहलाई आफ्नो राष्ट्रलाई मात्रै केन्द्रबिन्दु राखेर निर्माण गरेको सिद्धान्त थियो विचार थियो त्यसले गर्दाखेरि एउटा राष्ट्र मात्रै केन्द्रीकृत गरायो संसारको तपाईँको पुँजीहरू शक्तिहरू ती सबै तपाईँको त्यो खालको तपाईँको सङ्कीर्णता अधिनायकवाद
अपुग दृष्टिकोण भएको कारणले हामीले सर्वपहिचानवाद ल्याउनु आवश्यक देख्यो, यसको निर्माण गरेको छ। सर्वपहिचानवादको वास्तविकता के हो त? जीवन र जगत भनेको के हो? तपाईँ हामी सृष्टि कहाँबाट कसरी भयो त? यो सबैको तपाईँको दृष्टिकोण, यो तपाईँको विधि प्रक्रिया के हो? यसले तपाईँको चाहिँ जे बाहिर देख्छ त्यो भित्र हुन्छ त? हुँदैन नि। जस्तै यो जन्दी तामा यहाँको बसेर बोलिराख्दाखेरि यहाँहरूलाई लाग्ला एक हिसाबमा यो फुर्तिलो छ, राम्रो छ, दुनियाँलाई न्यू खोज्न सक्दो रहेछ यो मान्छे भनेर यहाँहरूलाई लाग्न सक्ला। तर म भित्रबाट कोही के छ के थाहा? देखाउने दाँत चबाउने तपाईँको दाँत त फरकै हुन्छ। हुन्छ, त्यसो भएको कारणले यो सर्वपहिचानवादले भने चिनेर मात्रै उसँग व्यवहार गर, है, नचिनिकन व्यवहार गर्दाखेरि दुर्घटनामा पर्छ। आज संसार दुर्घटनामा छ नचिनेको कारणले र दम्म र घमण्डको कारणले। त्यस कारण सर्वपहिचानवादले सर्वप्रथम मानवले मानवसँग सम्मान व्यवहार गर्न सिक भन्ने हाम्रो प्राथमिकता हो। यो जन्जित तामाङको आठवटा समस्या छ, त्यो आठवटा समस्या विश्वभरिको पाउने आठवटा जनताको समस्या हो। त्यसप्रति मैले राजनीति गर्नु हुँदैन, त्यसप्रति छलछाम र जालझेल गरेर हतियार बोकेर दुनियाँलाई मैले द्वन्द्वमा फसाउनु हुँदैन भन्ने कुरो यो जन्जित तामाङलाई आउनु पऱ्यो नि त पहिला। आज यो चेतना तपाईँको अमेरिकाले आएको भएदेखि आज आणविक बम निर्माण हुन्थ्यो? आज तपाईँको चाहिँ भात खाने पैसा छैन, तपाईँको चाहिँ एउटा एक गिलास जुस खाने दुध खाने पैसा छैन, उत्तर कोरिया आज आणविक हतियार बनाउनु पर्थ्यो अमेरिका देखेर? के भनेदेखि त्यही अमेरिकाले के भनेदेखि आफ्नो जनता चाहिँ तपाईँको सुख भोगी हुँदाखेरि अरूको राष्ट्रको जनता के भन्नु त हेर्नु पर्थ्यो नि। त्यस कारण आज उहाँले के बुझ्नुपर्छ भने अमेरिका जुन तरिकाको प्रतिस्पर्धाको नीतिबाट अगाडि बढेको छ त्यो नीतिमा नेपालले उसको नीतिमा त अगाडि बढ्न सक्दैन नि। उसकै प्रक्रिया, उसकै ढडियामा, उसकै खेलमा हामी त चल्न सक्दैन नि। ऊ त एक हिसाबमा आर्थिक रूपमा, बौद्धिक रूपमा, हर चिजमा त ऊ त सम्पन्न पऱ्यो, हामी त अपङ्ग छौँ नि त। हामी अपङ्ग र तपाईँको चाहिँ सपङ्गलाई एकै मैदानमा खेलायौँ भन्दाखेरि जित्ने त उही हो नि। त्यो खेलाउनु गर्नु कसले जित्यो भने उनीहरूले जित्ने। जस्तै रामशरण महत ल्याएर नेपालको सबै तपाईँको उद्योग कारखाना सबै निजीले बेच्यो एउटा प्रतिस्पर्धाको नाममा नाटकमा। हामी सक्यौँ त किन्नु सकेन, सरकारले चलाउन सकेन, सकेन। कारण के हो त भने त्यस कारणले पहिचान गरेर उसँग व्यवहार गर्नुपर्छ। यति पहिचान नगरिकन व्यवहार गऱ्यो भने दुर्घटना हुन्छ। अरूको सिको कहिले नगर, आफ्नो अवस्था पनि बुझौँ कि पहिला। त्यो अवस्थामा पुग्ने कतिखेर? त्यो अवस्था अमेरिका त्यो अवस्थामा आयो कति वर्ष भयो? हामी भर्खर बामी सर्दैछौँ। त्यस कारण लोकतान्त्रिक र डेमोक्रेसीको ढङ बिर्नेहरूले अरूको तपाईँको चाहिँ हाउबुजी देखाएर नेपाली जनताले अन्धर तपाईँको आँधो बनाएर लुटिरहेको छ। वास्तविक धरातललाई पहिचान नगरिकन अरूको, जस्तै के हो भनेदेखि कागले आफू हिँड्ने कहिले जानेन र के आफ्नो अगाडि तपाईँको चाहिँ भँगेर आएर बुरु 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 उठेर हिँड्छ अरे। यो भँगेरको ताल चाहिँ ठिक रहेछ खास चाहिँ भनेदेखि, तपाईँ हिँडेको चाल चाहिँ यसको ठिक रहेछ, मेरो त ठिक रहेनछ भनेर भँगेर जस्तै उफ्रेर हिँड्नु खोजेछ अरे कि। उसले नसाउने खुट्टा पनि लामो छ, जिउ पनि ठुलो छ, भँगेर जस्तो उफ्रेर कहाँ सघाउँछ उसलाई? त्यो त सम्भवै छैन छैन। यो चाहिँ ठिक रहेनछ, अब यसो अर्को हेरेछ अरे हाँस देखेछ अरे कि, बा पुरै तपाईँको जिउ पनि हल्ली हल्ली होइन, यता यता जिउ ठुलो छ, खुट्टा छोटो छ, हिँड्ने बेला म त पुरै लचकिने भयो नि त होइन, यो चाहिँ स्टाइल चाहिँ सही रहेछ है भनेर फेरि त्यो तपाईँको कागले फेरि त्यो स्टाइल हिँड्दाखेरि कहाँ सुहाउनु फेरि पुरै डर लाग्दो भयो। त्यस कारण गरिब राष्ट्रहरूले यसरी तपाईँको चाहिँ आफ्नो तपाईँको चाहिँ मौलिक अधिकार अर्ग्यानिक विधिबाटै हिँड्नु दिएको छैन। कसले? पुँजीपति वर्ग राष्ट्र साम्राज्यवादहरूले यो तपाईँको गरिब राष्ट्रहरूलाई हिँड्नु दिएको छैन, आफ्नो चालमा हिँड्नु दिएको छैन। त्यसो भएको कारणले यो भएको हो। त्यस कारण सर्वपहिचानवादले हरेक चिजको पहिचान गर्छ र कुन राष्ट्र कसरी अगाडि बढ्नुपर्छ यसले तपाईँको चाहिँ थियो त विधि दिन्छ, प्रक्रिया दिन्छ भन्ने कुरामा यहाँहरू सबैले विश्वास गर्नेछ र हुनेछ भन्ने कुरा हामीले आशा गरेका छौँ। त्यो छ अब अघि नै भनिहालेँ, अबको भोलिको दिनबाट आज जुन कार्य समिति निर्माण भएको छ 11 जनाको, यसलाई थप गरेर 11 जना के 15 जना पुर्याइनेछ। यो 15 जना कार्य समितिले हामीले अब 77 जिल्लामाबाट जिल्ला समिति निर्माण नभएसम्म यी कार्य समितिलाई नै तपाईँ सक्रिय गरेर कार्य समिति बनाएर सकाएर मात्रै अनि त्यसपछि केन्द्रीय समितिर निर्माण गर्ने र बाँकी जिम्मेवारीबाट गर्ने खालको हामीले त्यो खालको सोचाइको साथ यी अहिले 15 जना जुन बनाउने भनेको छ कार्य समिति यसले सम्पन्न गर्ने भन्ने हाम्रो निचोड छ, निष्कर्ष यो सचेत नेपाली पार्टी। त्यसपछि मात्रै पदाधिकारी र केन्द्रीय समितिको निर्धारण गरिनेछ, राजनीतिक समितिको निर्धारण गरिन्छ, बाँकी विभागीयहरू निर्माण गरिन्छ भन्ने कुरा पनि यहाँ चाहिँ म यहीँबाट जानकारी गराउँदछु। हस् त, मेरो यो 2 शब्दलाई यहाँ अन्त्य गर्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। यो कार्यक्रमलाई आजको लागि विसर्जन गर्न चाहन्छु। धन्यवाद।